म खुद आफ्नो ठाउँमा पेट्रोल लगाएर आगो लगाउँछु। एमसिसी खारेज गरेका हौ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो, अमेरिकाको सैन्यसँग एमसिसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुदा हामीले पढेका छौँ, तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाबुबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो, विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हो, त्यही भएर हामीले विरोध गऱ्यौँ। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ, यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, तीभित्रका गद्दारहरूले एमसिसीको 61 अर्ब आउँछ उताबाट 2 खर्ब पैसा आएर चुनाव जिताउँला र सत्ता कब्जा गराउँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँ त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रहिनान्थ्यो, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेवक हो। आज जनताले तपाईँलाई बुझ्दै गर्दा तपाईँले पनि जनताको कुरालाई, जनताको विचार, यो खबरदारी अभियानमा सडकमै निस्केर सोक्नुपर्छ। म तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु र साथसाथै यो कुराको चेतावनी पनि दिन चाहन्छु र देशका चर्चित सेलिब्रिटीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली हामी रहनुलाई कहाँ, नेपाली नरहे ए बाबा, के को फिल्म खेल्छौ, कसरी सेलिब्रिटी भन्छौ? त्यसैले पहिला देश बचाउन जरुरी छ। म त्यसैले सेलिब्रिटी भनौँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तिमी पाउँदैनौकै पाउँदैनौ, तिमी सडकमा निस्किनै पर्छ, किनकि तिमी जनताको मनको सेलिब्रिटी हो, जनताले चुनेको सेलिब्रिटी हो। म सम्पूर्णमा यो कुरा अनुरोध गर्न चाहन्छु र आज यो सूचना तथा तपाईँको आवाजलाई हामी सम्झ्ने छौँ, डाक्टर नन्द काफी सरलाई हामी स्वागत गरौँ। डाक्टर नन्द काफी, धन्यवाद कार्यक्रम सञ्चालक, आदरणीय जनसमुदाय, म्यानेजमेन्ट मैले सोचेको साँच्चै भन्ने हो भने मैले तपाईँलाई झुट बोल्नु हुँदैन। यो लाखौँ जनमानस आउँछ भन्ने मैले कल्पना गराएको थिएन, तपाईँहरू ओर्लिदिनु भयो, एमसिसी खारेज हुन्छ। म्यानेजमेन्टमा केही हाम्रो कमजोरी छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो भएको हुँदाखेरि एक कार्यक्रम हाम्रो प्री योजनाको कार्यक्रम, पहिल्यै योजना बनाइएको कार्यक्रम भएको हुँदा केही साथीहरूका भोइसलाई हामीले सम्मान गर्न सक्न सक्छौँ। तपाईँ हामीलाई क्षमा दिनुहोला, आउँदा कार्यक्रममा हामी समेट्छौँ। यत्रो लाखौँको जनमानसलाई एमसिसीका विरुद्धमा अब उठ्न अनुरोध गर्दछौँ र अब निरन्तर कार्यक्रमका लागि म सञ्चालक साथीलाई सञ्चालन गर्न अनुरोध गर्दछु। तपाईँलाई अडिटिङको कुरा गर्छु,
एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड, अमेरिकन एकाउन्टिङ स्ट्यान्डर्ड, जसलाई अडिट गरिन्छ एमसिसीले भोलि आयो भने त्यो एमसिसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईँहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया, 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि